नमस्कार दर्शकवृन्द, सदाजी आज पनि कार्यक्रम सञ्चालिका म राधा रिमाल तपाईँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएको छु। आजको कार्यक्रममा म स्थानीय तहको सरकार पर्वत जिल्लाको फलेवास नगरपालिकाका नगर प्रमुख पद्म पाणी शर्माज्यू आज हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँ नेपाल नगरपालिका सङ्घको पनि केन्द्रीय समितिको सचिवालयको सदस्यको रूपमा पनि कार्यरत हुनुहुन्छ र स्थानीय तहको सरकारलाई के कसरी अगाडि बढाउने र स्थानीय सरकारका समस्या र चुनौती र स्थानीय सरकारका विशेष नीतिगत कुरामा उहाँले निर्णायक तहसम्म पुगेर सम्पूर्ण नगरपालिकाहरूको लगभग 293 नगरपालिकाहरूको पनि नेतृत्व गरिरहनु भएको छ। आज हामी उहाँसँगको कुराकानीमा छौँ। यहाँहरू पनि टेलिभिजन हेर्दै हाम्रो साथमा साथ दिनुहोला। नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रम सुशासनमा। आजभोलि केमा व्यस्त हुनुहुन्छ? यति बेला म स्थानीय तहकै काममा, मूलत म फलेवास नगरपालिकाका जो नगरसभाले पास गरेका कार्यक्रमहरू छन् त्यसलाई कार्यान्वयन गर्ने र थप आगामी वर्ष के गर्न सकिन्छ त्यो कुरालाई कार्यान्वयन प्लस प्लानिङमै अगाडि बढिरहेको छु। अहिले सट हेर्दाखेरि नेपाल नगरपालिका सङ्घकै नेतृत्व गरिरहनु पर्दा समग्र रूपमा नेपाल नगरपालिका सङ्घमा कस्ता खालका समस्या र चुनौती छन्? अब नेपाल नगरपालिका सङ्घले कुन कुन मुद्दाहरूलाई अगाडि बढाइरहेको छ स्थानीय तहको सरकारको? खास गरिकन अहिले जुन हिसाबले राज्यको पुनर्संरचना भयो, तीन तहको सरकारको चाहिने परिकल्पना भइसकेपछि त्यो कार्यान्वयनको चरणमा छ, कार्यान्वयन अगाडि बढिरहेको छ र अहिले आफ्ना अनुसूची मूलत नेपालको संविधानले तीन तहकै सरकारलाई एकल र साझा अनुसूची गरेर कामको चाहिने क्षेत्राधिकार बाँडेको छ। ती क्षेत्राधिकार बाँडेका कामहरूको सन्दर्भमा कामलाई अगाडि बढाउनु पर्ने मूलत जनताको टेबुलमा रहेको सरकार, स्थानीय सरकार जो छ त्यसले काम दौडानमा अगाडि बढाउनु पर्ने सन्दर्भमा बुझाइमा एकरूपता कम भइरहेको छ र त्यो बुझाइको एकरूपता साथ अगाडि बढाउँदै स्थानीय सरकारलाई आफूलाई संविधानले दिएका अनुसूचीले जे अधिकार दिएको छ ती अधिकारहरू दृढतापूर्वक कार्यान्वयन गर्न अगाडि बढ्नु पर्नेमा केही केही खालका चिजहरू अलिकति तपाईँको बुझाइमा एकरूपता तिनै तहको सरकारमा छैन। त्यो एकरूपता बनाउनको निम्ति र त्यसलाई चाहिँ कार्यान्वयनको चरणमा अगाडि बढाउनको निम्ति यति बेला नगरपालिका सङ्घ द्रुतत अगाडि बढिरहेको छ। तपाईँको कार्यकाल लगभग 2.5 वर्षबाट नै अगाडि लागिसक्यो। हजुर, स्थानीय स्तरमा फलेवास नगरपालिकाको नगर प्रमुख भएर आएपछि तपाईँले कस्ता खालका परिवर्तन ल्याउनु भयो? जो हिजो हुँदै नभएका काम के गर्नुभयो? औँला गनी गनी 1, 2, 3, 4, 5 भनेर जनताले भनौँ काम गऱ्यो भने देख्ने खालका राम्रा राम्रा काम के गर्नुभयो? खास गरिकन म तपाईँहरूको बिचमा के भन्न चाहन्छु भने अहिले जुन हिसाबका सरकारहरू बने त्यसमध्ये फलेवास सरकार पनि एउटा हो। 761 सरकारमध्ये फलेवास नगरपालिका एउटा सरकार हो। हामीले प्रथमत हामी शपथ खाएर आइसकेपछि हामी आकाशमुनि शपथ खायौँ र चौतारोमा अगाडि बस्यौँ। अहिले फलेवास नगरपालिका सरकारी संयन्त्रमै आफ्ना गतिविधिहरू सेवा प्रवाहहरू सरकारी भवनमै अगाडि बढाइरहेको छ र सँगसँगै हामीले अहिले नगरपालिकाले सरकारले गर्नुपर्ने जो काम छ अनुसूचीले दिएका अधिकारहरू त्यसको सञ्चालन त्यसको कार्यान्वयन त्यसलाई गतिवान रूपमा अगाडि बढाउनको निम्ति हामीले काम गरिरहेका छौँ। पहिलो कुरा हामीले कानुन बनाएर विधिको शासन के हो त्यसलाई आत्मसात गरेर सरकारको रूपमा नगरपालिकालाई अगाडि बढाएका छौँ। 45 बढी कानुन बनाएर हामी अगाडि बढेका छौँ र सँगसँगै ती कानुनलाई कार्यान्वयन गरिरहेका छौँ र हाम्रो नगरपालिका खास गरिकन योभन्दा अगाडि नगरपालिका थिएन, स्थानीय तहको पुनर्संरचना सँगसँगै फलेवास नगरपालिका बनेको हो र 11 गाविस मिलेर बनेको यो नगरपालिका हामीले यसलाई फलेवास नगरपालिका रूपमा अगाडि बढाएका छौँ। गाविसको मनोविज्ञानलाई अन्त्य गरेर एउटै नगरपालिकाको रूपमा अगाडि बढाएका छौँ। यो 11 गाविसलाई कसरी विकास गर्न सकिन्छ भनेर हामीले पूर्वाधारको क्षेत्रमा खास गरिकन 3 चक्रपात न्युक्लियस भित्री र बाहिरी चक्रपत गरेर हामीले जो नगरसभामा पास गऱ्यौँ पहिलो नगरसभा त्यसलाई मूर्त रूप दिनको निम्ति अगाडि बढेका छौँ र नगरको सेन्टरलाई त्यसलाई लिङ्कअप गर्नको निम्ति काम अगाडि बढेको छ। फलेवास नगरपालिका
करिब करिब एउटा मध्यभागमा अवस्थित नगरपालिका पनि हो, त्यसलाई बाहिरका मानिसहरू जब मोबिलाइजेसन हुँदैन त त्यति बेलासम्म नगरले नगर र सहरीकरणको आकार ग्रहण गर्न सक्दैन भनेर हामीले तपाईँको गलकोटदेखि फलेवास हुँदै पोखरासम्म जोड्ने बाटोको परिकल्पना गऱ्यौँ। त्यो अहिले चाहिँ नि नगरले अगाडि सारेका ती चिजहरू अहिले प्रदेश र सङ्घले पनि ओनरसिप गरेर त्यो काम द्रुत अगाडि बढेको छ। नाउडाँडाबाट कार्किन टाउँदै बाटो पिचको गतिमा अगाडि बढेको छ। कालीगण्डकी लोकमार्ग पनि हाम्रै भएर बग्छ, त्यसलाई चाहिँ अलिकति कन्स्ट्रक्सनको र त्यो टेन्डर लागे पनि ठेकेदारको लापरवाहीको हिसाबले फलेवास क्षेत्रमा अलिक काम धिमे गतिमा काम भएन, त्यसलाई त्यो ठेक्का टोडेर अगाडि बढाउनुको निम्ति पहल कदम गरेका छौँ। र तपाईँको 0 किलोमिटर पिच भएको फलेवास नगरपालिका यति बेला तपाईँहरूको बिचमा कुरा गर्दै गर्दा कि कम्तीमा 10 किलोमिटर कालोपत्रे भइसकेको छ र तपाईँको चाहिँ हाम्रो कार्यकालसम्म लाग्छ 70 किलोमिटर कालोपत्रे गर्छ पूर्वाधारको सन्दर्भमा हामीले एउटा महत्त्वपूर्ण फड्को मार्छौँ। र सँगसँगै शिक्षाको सन्दर्भमा हामीले पुनर्जागरणको अभियान सुरु गरेका छौँ, जो चाहिँ अब सामुदायिक विद्यालय नै रोजाइको सेन्टर हो, रोजाइको केन्द्र हो, सबैले पढ्नै सामुदायिक विद्यालय पढ्नुपर्छ भन्नाले त्यो गतिका साथ शिक्षा ऐन नियावली बनाएर अगाडि बढिरहेका छौँ। र सँगसँगै तपाईँको चाहिँ स्वास्थ्यको सन्दर्भमा, कृषिको सन्दर्भमा, पशुको सन्दर्भमा, पर्यटनको सन्दर्भमा, सबै क्षेत्रहरूको सन्दर्भमा हामीले एउटा पाइपलाइन खडा गरेर कामको गतिलाई अगाडि बढाइरहेका छौँ। र यो गतिले के देखिन्छ अहिले करिब करिब 3 वर्ष पुगेको अवधिमा भने हामीले जो 5 वर्षमा गर्ने भनेका कामहरू 5 वर्षमा हामीले यो लयकै साथ गयौँ भने हामीले जनताको बिचमा जे प्रतिबद्धता गरेर आएका थियौँ ती प्रतिबद्धता एउटा हातमा प्रतिबद्धता हामीले निर्वाचनको बेलामा गरेका चिज अर्को हातमा पूर्णता हामीले जनतालाई दुइटै हातमा देखाएर हामीले विदा गर्ने परिस्थितिमा अगाडि बढ्न सक्छौँ भन्ने हामीलाई दृढ विश्वास छ। र अहिले के चाहिँ मूलत तपाईँलाई उम्लै भाँचेर भन्दा के म भन्न सक्छु यो बिचमा भने, नम्बर 1 हामीले स्थानीय सरकारको रूपमा अगाडि बढ्यौँ, नम्बर 2 हामीले फलेवासमा गर्नपर्ने कामहरू सबै सेक्टर पूर्वाधारको सन्दर्भमा, शिक्षाको सन्दर्भमा, खानेपानीको सन्दर्भमा, पर्यटनको सन्दर्भमा, कृषि पशुको सन्दर्भमा, सहरीकरणको सन्दर्भमा, प्लानिङको सबै चिजहरूलाई हामीले प्लानमा चाहिँ एकीकृत प्लान बनाएर समग्र फलेवास कहाँ पुर्याउने। आज हामी आउँदै गर्दा फलेवास के थियो, हामी 5 वर्षमा फलेवासलाई कहाँ पुर्याउने, 10 वर्षमा कहाँ पुर्याउने, 25 वर्षमा कहाँ पुर्याउने भनेर बृहत् गुरुयोजनाका साथ हामी अगाडि बढेका छौँ। र हामीलाई चाहिँ एउटा साहस उत्साह पनि जागेको छ कि त्यो प्लान सँगसँगै हामीले नगरलाई अगाडि बढाएका छौँ। यहाँले कुरा गर्दै जाँदाखेरि काम गर्दै जाने दौरानमा त्यो नगरपालिकाभित्र यहाँले भनिसक्नुभयो भवन थिएन, अहिले पनि सरकारी अरू कतै बस्नु भएको छ भवन छैन। होइन, हामी बाहिर बसेका थियौँ, हामी आउँदाखेरि लाइब्रेरीमा अहिले तपाईँको चाहिँ नि सरकारी त्यो भवन सिन्चाइको जीर्ण अवस्था थियो, त्यसलाई नै पुनर्निर्माण गरेर अहिले तपाईँको चाहिँ नि 6 रोपनीमा त्यसलाई व्यवस्थित गरेर बनाएका छौँ। र हामीले कम्तीमा 50 रोपनी खोजी गरेर नयाँ अलि सुविधा सम्पन्न बनाउने गरी खोजी गर्दैछौँ। अहिले हामी फिलहालमा अरूले बनाउने जस्तो भवन त हाजै छ, तर हामीले तपाईँको चाहिँ अलिक व्यवस्थित सुविधा सम्पन्न बनाउने अभियानमा छौँ। र सँगसँगै अहिले खास गरी के हो भने जनतालाई जोड्ने र विकासको मूल प्रवाहीकरणमा सबैलाई लाने हिसाबले हामीले गतिलाई अगाडि बढाइरहेका छौँ। सरकारले जुन घोषणा गर्यो नि हिजो भोट माग्दाखेरि, तिनै तहमा भएका सरकार, विशेष गरेर सङ्घीय तहमा भएका सरकार अनि स्थानीय तहमा पनि धेरै समयसम्म चाहिँ भनौँ केन्द्रीय स्तरबाट प्रदेश स्तरबाट कानुनहरू नआइपुग्दा अप्ठ्यारो भएको अवस्था, र कतिपय अवस्था चाहिँ धेरै अधिकारहरू दियो तर कानुन पक्ष लाने बेलामा लैजाने क्रममा चाहिँ सङ्घीय सरकारले केही चाहिँ यस्ता बुदाहरू कुण्ठित गरेर भनौँ स्थानीय तहको सरकारलाई नदिइरहेको अवस्था छ, यो आइरहेको छ, यसमा तपाईँको के छ भनाइ? फेरि यसमा खासमा के छ भन्नुहुन्छ भन्दाखेरि, जुन संविधानले व्यवस्था गरेका चिजहरू छन् अहिले पनि ती कुराहरूलाई कुण्ठित हुँदैछन्। तपाईँको शिक्षाको सन्दर्भमा कुरा गर्दै गर्दाखेरि आधारभूत र माध्यमिक तहको शिक्षा त्यो स्थानीय तहले आफ्नो प्लानमा चाहिँ अगाडि बढाउनु पर्ने हो, होइन त्यो एकल अनुसूचीमा छ। तर यसलाई तपाईँको चाहिँ सङ्घीय सरकारले माथि नै शिक्षा ऐन नियावली बनाएर तलको चिजलाई पनि एउटा चाहिँ नि बााउन्ड्रीमा राख्ने जो कोसिस गर्दैछ, यो चाहिँ मतलब चाहिँ संहिताको
कारण होइन भन्ने म ठान्छु। यो कुरा बुझ्नुपर्छ, हामीले यसलाई आफ्नो मत अगाडि राखेका छौँ। अरू थुप्रै चाहिँ अनुसूचीमा भएका चिजहरू पनि सङ्घ सरकारले विभिन्न चाहिँ साझा अनुसूचीलाई हेरेर एकल अनुसूचीलाई प्रभावित गर्ने जुन काम गरेको छ, यो वास्तवमा तपाईँको चाहिँ सङ्घीयतालाई सही हिसाबले कार्यान्वयन गर्नतर्फ अगाडि नबढेको र सँगसँगै त्यसलाई लिडरसिप गर्ने जो ब्युरोक्रेसी छ माथि बस्ने उहाँहरूले तपाईँको चाहिँ तल गएपछि चिज आफ्नो हातबाट फुत्कन्छ भन्ने जो मनोविज्ञान छ, त्यो मनोविज्ञानले अहिले पनि काम गरिरहेको छ। त्यो मनोविज्ञानले काम गर्नका पछाडि के छ भन्दा, हिजोकोबाट के फरक भयो त? अब सङ्कुचित भावना जुन भनौँ न, अब संहितामा गइसकेपछि यो नियम कानुन लगाएर चाहिँ स्थानीय तहको लागि चाहिँ काम गर्ने चाहिँ अझै थप जिम्मेदारी दिएर चाहिँ अवसरहरू दिनुपर्ने ठाउँमा अब नीतिगत व्यवहारले चाहिँ स्थानीय तहको सरकारलाई सङ्घीय तहको सरकारले नै यसरी चाहिँ भनौँ कुण्ठित गर्न खोज्दाखेरिको अवस्थामा के तपाईँहरूले 5 वर्षभित्रमा तपाईँले स्थानीय तहका सरकारलाई जुन भोटदाताहरूलाई मतदाताहरूलाई तपाईँले दिएका वचन पुरा गर्न सक्नुहुन्छ? काम गर्ने वातावरण बन्छ? यस्तो छ, पहिलो कुरा त के छ भने साधन स्रोतको सन्दर्भमा पनि माथिबाट चाहिँ जो न्यायोचित तपाईँको हस्तान्तरण भएको छैन। साधन स्रोतको सन्दर्भमा बजेटकै सन्दर्भमा पनि तपाईँको चाहिँ न्यून मात्रामा बजेट चाहिँ स्थानीय तहमा जान्छ। त्यो बजेट चाहिँ न्यायोचित वितरण हुँदै नगर्दाखेरि जहाँ बढी इन्कम हुन्छ त्यहाँ बढी नै जाने गर्छ, जहाँ कम अहिले गाविसहरू मिलेर बनेका गाउँपालिका वा नगरपालिका तिनमा तपाईँको चाहिँ नि त्यहाँको इन्टरनल आम्दानी जो राजस्व पनि कम उठ्ने माथिबाट पनि त्यही हिसाबले तपाईँको चाहिँ नि वितरण हुने गर्दाखेरि बजेटको भोल्युम सानो हुने गर्दाखेरि तोकिएको हिसाबमा काम गर्न स्थानीय तहलाई अप्ठ्यारो छ, नम्बर एक। नम्बर दुई, हाम्रो सुरुबाटै तपाईँको चाहिँ नि केन्द्रीकृत शासन पद्धतिबाट आएका हामीहरू, त्यो कल्चरबाट हुर्केका हामीहरू अहिले पनि त्यो चिजको ट्याङ्लो जो चाहिँ रसी छ, त्यो चाहिँ पद्धति छ, त्यसलाई क्रमभङ्गता गर्न कतिपय हामीलाई पनि गाह्रो भएको छ। तर मलाई लाग्छ फलेवासमा गाह्रो भएको छैन, हामीले ऐन कानुनहरू व्यवस्थित बनाएर कार्यान्वयन गर्दै गर्दा सबै तहले कार्यान्वयन गर्यो भनेदेखि त्यो सजिलो हुन्छ, माथिले के गर्छ भनेर सोच्यो भने त्यो चाहिँ अप्ठ्यारो हुन्छ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि यो चिज कार्यान्वयन गर्ने सन्दर्भमा जो सहरमा अवस्थित नगरपालिकाहरू छन्, सदरमुकाममा अवस्थित नगरपालिकाहरू छन्, तिनीहरूले सरकारको रूपमा आफूलाई अगाडि बढाउनुपर्छ। साधन स्रोत सम्पन्नता छ, चाहे त्यो नगरसभा भन्नुहोस्, चाहे त्यो कार्यपालिकाको बैठक भन्नुहोस्, चाहे त्यो बजेटको विनियोजनको सन्दर्भ भन्नुहोस्, ती सबै चिज कि तपाईँको सङ्घ प्रदेश र स्थानीय तिनै तहको एउटै तपाईँको संविधानले समान परिकल्पना गरेको छ, बुझ्नु भएन? त्यो सभा माथि सङ्घीय सभाबाट बजेट पास हुन्छ, स्थानीय सभाबाट पास हुन्छ, माथि तपाईँको कार्यकारीका मन्त्री परिषदले गर्छ, तल कार्यपालिकाले गर्छ, प्रदेशमा तपाईँको प्रदेश मन्त्री परिषदले गर्छ, सबै चिज त्यही तहले संविधानले अधिकार दिएको हुन्छ। त्यो भूमिका हामीले देखाउनुपर्छ, तब मात्र आम मानिसले विश्वास गर्छ र त्यो गतिमा अगाडि बढ्छ। हामीलाई दिएको अधिकार हामीले सोध्नुपर्ने छैन, हामीले कार्यान्वयन गर्नुपर्छ। त्यो धेरै स्थानीय तहले अहिले त्यो कार्यान्वयनको तहमा अगाडि बढेका छन्, त्यसलाई गतिका साथ अगाडि बढ्दा हामीले चाहिँ रिजल्ट देखाउन सक्छौँ भन्ने लाग्छ। 5 वर्षभित्रमा जनतालाई दिएका वचनबद्धताहरू पुरा गर्न सक्नुहुन्छ? वचनबद्धता दिएका पुरा गर्ने तहमा जानुपर्छ, कतिपय सन्दर्भमा कार्यान्वयन गर्दा 100% पुरा नहुन पनि सक्छ, त्यो सबै कुरा हुन्छन् भन्ने हुँदैन। कतिपय सन्दर्भमा काम गर्दा जो हामीले जिम्मेवारी दिएका निकायले काम नगर्दा कहिलेकाहीँ पुरा नहुने बाटोमा जान्छन्। तर मलाई के विश्वास लाग्छ भने स्थानीय तहमा जनतासँग डाइरेक्ट टच भएको सरकारले काम त पुरा गर्छ। जति तपाईँको माथि चाहिँ छ सङ्घ अलि बढी प्रदेश अलि बढी गाह्रो सङ्घ अलि बढी गाह्रो हुन्छ, स्थानीय तहले जो कुराहरू अगाडि बढाएका छन् ती काम गर्न सक्छ, स्रोत साधन प्राप्त भयो। यहाँनिर हामी विकास निर्माणका कुराहरू गरिरहँदा सामाजिक विकासका पनि कुराहरू जोड्न चाहन्छौँ। कतिको प्रगति भयो त महिलाहरूको, बालबालिकाको, ज्येष्ठ नागरिकका सवालमा? यहाँले पर्वत जिल्लाको फलेवास नगरपालिकाबाट कस्तो कदम चाल्दै हुनुहुन्छ, के काम गर्नुभयो अहिलेसम्म सामाजिक विकास उत्थानका कार्यक्रमहरूको बारेमा केही जानकारी? अब खास गरी किन के छ भन्दाखेरिमा शिक्षाको पुनर्जागरणकै अभियान हामीले सुरु गरेका छौँ कि अब सामुदायिक विद्यालय सबैको रोजाइ बनाउने स्थितिमा हामी छौँ। अङ्ग्रेजी माध्यमबाट सुरु भएको छ सबै विद्यालयहरूमा, 57 विद्यालयमा।
सँगसँगै महिलाको सन्दर्भमा हामीले के गरिरहेका छौँ भन्दाखेरि त्यही क्षमता वृद्धि त्यही चाहिँ नि ट्रेनिङ तोले महिलाको त्यो समग्र चेन्ज हुँदैन, अहिलेको आवश्यकतालाई सम्बोधन गर्न सक्दैन। त्यस कारण अब जुन हिसाबले अधिकार विस्थापित छन्, थप अधिकारमा जानको निम्ति महिला चाहिँ आर्थिक रूपमा पनि जोडिनुपर्छ। त्यसैले हामीले महिलालाई के भनेका छौँ भने एक वार्ड एक महिला उद्योग भनेर हामीले जोडिरहेका छौँ महिलाहरूको सन्दर्भमा। र त्यसले गर्दाखेरि कम्तीमा 11 उद्यम बन्न सक्छन्, महिलाहरू त्यसमा आफू साझेदारी गर्नुहुन्छ, नगरले 10 लाख रुपियाँ हामीले हरेक वार्डमा महिला समूहहरूलाई उद्यम गर्ने दिगो रूप प्रस्तावना पेस गरी हामीले बिबुजीको रूपमा दिन्छौँ। महिलाहरूको सन्दर्भमा बालबालिकाहरूको सन्दर्भमा ज्येष्ठहरूको सन्दर्भमा हामी भनेका छौँ बालबालिकालाई तपाईँको बालबालिका मैत्री सबै चिजहरू अगाडि बढाउनुपर्छ भन्ने हिसाबले एन पास गरेर हामी अगाडि बढिरहेका छौँ। वृद्धहरूको सन्दर्भमा हामीले स्वाभाविक रूपमा सामाजिक सुरक्षाले पनि एडजस्ट गरेको छ, त्यो राष्ट्रिय रूपले गरेको छ। हामीले तपाईँको चाहिँ के अरे वृद्धहरू तपाईँको चाहिँ एउटा आश्रम केन्द्र जो चाहिँ विभिन्न वार्डको सेन्टर पार्ट बनाउनुको निम्ति हामीले अहिले देवस्थानमा बनाउने भनेर अगाडि बढिरहेका छौँ। के ज्येष्ठ नागरिक दिवसको सन्दर्भमा हामीले त्यहाँका टप मोस्ट ज्येष्ठ एकजना महिला एकजना पुरुषलाई हामीले चाहिँ नि एकदम व्यवस्थित खालको सम्मान गर्छौँ। हामीले चाहिँ कम्तीमा 10,000 रुपियाँ र सम्मान गरेका छौँ। कम्तीमा महिलाहरूलाई ज्येष्ठहरूलाई विद्यार्थीहरूलाई सबैलाई तपाईँको चाहिँ यो नगरपालिका भन्ने हिसाबले हामीले गतिका साथ अगाडि बढेका छौँ। अब जस्तै दलितहरूको सन्दर्भमा जो चाहिँ तपाईँको चाहिँ मुलुकको महत्त्वपूर्ण हिस्सा उघटेको छ, हामीले दलितहरूको सन्दर्भमा पनि एक वार्ड एक घरेलु औजार उद्योग भनेर अगाडि बढाइरहेका छौँ। यसरी समग्र हिसाबमा हेर्दाखेरि शिक्षा स्वास्थ्यको सन्दर्भमा नि तपाईँको चाहिँ नि वृद्धहरूसँग मतलब नगर भनेर हामीले जोडेका छौँ सबै तहमा। अब हाम्रा स्वास्थ्य कर्मीहरू टोल टोलमा गएर आमा बुवाहरूको प्रेसरदेखि स्वास्थ्य अवस्था के छ त्यो जाँचबुझ गर्ने खालको मेकानिजम बनाएर हामी अगाडि बढिरहेका छौँ। विकासकातिर कुराहरू गर्दाखेरि अन्तिम अन्तिम चरणमा आएर हिलो र धुलोमा सक्नै पर्छ यो वर्ष भनेर लाग्दाखेरि कति गुणस्तरीय नभएका ती चाहिँ दीर्घकालीन टिकाउ नभएका नहुने खालका होइन दिगो नहुने खालका यस्ता कार्यहरू पनि भएका छन्। तपाईँको पर्वत जिल्लाको फलेवास नगरपालिकाले कहिले अन्तिम सम्झौता गर्छ, कहिले सम्ममा र हिलो र धुलोमा काम गर्नुहुन्छ कि अथवा त्योभन्दा अगाडि सघाउनुहुन्छ जस्ता गर्छ? मेरो यसमा मेरो बुझाइ अलिक फरक छ। के छ भन्दाखेरि काम गर्ने पद्धतिको सन्दर्भमा एनले टोकेअनुसार हामीले काम गर्नुपर्छ। जस्तै हामीले असारमा नगरसभा गर्छौँ, सङ्घले पनि तपाईँको चाहिँ बजेट पास गर्छ होइन, साउनबाट त्यो कार्यान्वयनको चरणमा अगाडि बढ्छ। कम्तीमा त्यो चाहिँ बजेटको सुनिश्चित गर्दै गर्दाखेरि ठेकामा लाग्दा करिब 2 महिना त्यहाँ गइ नै हाल्छ। ठेकेदारले सम्झौता गर्दाखेरि तपाईँको चाहिँ नि मुसिरपुस भेटिने हाल्छ होइन, मुसिरको हाराहारी भेट्छ। त्यो भेट्दाखेरि कहिलेकाहीँ के छ भन्दाखेरि हामीले सुनिरहेका छौँ, बजारमा सुनेका छौँ, जनताको मुखमुखमा पनि सुनेका छौँ, तपाईँहरूले पनि सुनेका छौँ, जो हामीले काम गर्न दिएका साझेदारी जो निकायहरू छन्, यो निर्माणको काम गर्ने साथीहरू जो उहाँ कम्पनी हुनुहुन्छ, कन्स्ट्रक्सन कम्पनीहरू, उहाँहरूले तपाईँको चाहिँ नि थोरै जिम्मा लिएर काम गर्नुपर्नेमा धेरै जिम्मा दिएर काम अपुरो गरेको र त्यसलाई तपाईँको विभिन्न हिसाबले तपाईँको रोकेर काम गरेका कारणले यो देखिएको हो। र सँगसँगै कुरा के हो भन्दाखेरि त्यो काम तपाईँको चाहिँ हिलोमा धुलोमा गर्नुपर्ने जरुरी छैन र त्यसलाई 2 महिना अफ रोकेर फेरि पछाडि गर्न पनि सकिन्छ। हामीले तपाईँको चाहिँ सम्झौताको सन्दर्भमा ठेका लगाउने लैसकेका छौँ, काम भएका छन्, तपाईँको चाहिँ समितिले काम गर्ने पनि अगाडि बढेका छन्। हामीले कम्तीमा तपाईँको चाहिँ नि जेठको 15 काम सम्पन्न गर्नुपर्छ भन्ने हामीले नीति बनाएका छौँ र स्वाभाविक रूपमा त्यही हिसाबले नगरले अगाडि बढाएको छ, गति अगाडि बढाएको छ, त्यसमा सक्नुहोस् भनेको छ। र सँगसँगै कहिलेकाहीँ केही कामहरू पछि जाने एउटा कुरा छ, नत्र त्यो हिसाबले काम सम्पादन गर्नुपर्छ भनिन्छ। र कतिपय सन्दर्भमा तपाईँको बहुवर्षीय ठेकाहरू लगाउँछन्, बहुवर्षीय ठेकाहरू लगाउँदै गर्दाखेरि त्यो एक वर्ष मात्रै नभएको हुनाले त्यो निरन्तर 2 वर्षको 3 वर्षको 18 महिनाका कामहरू हुँदै गर्दाखेरि त्यो 18 महिनाले त असार पनि हुन्छ, त्यो 2 वर्षले 2 साथ पनि हुन्छ। त्यसो भएको हामीलाई एउटा समयको पनि पाबन्दी छ, हामी एकदम छोटो समयमा छौँ, अब 1-2 अझै जिज्ञासा मेरो बाँकी नै छ तपाईँमा। र पर्वत जिल्लाको फलेवास नगरपालिका जसलाई जे जस्तो गर्नुभयो 3 वर्ष कार्यकाल लगभग हुन लागिसक्यो,
भने अब आगामी दिनका बाँकी रहेका दुई वर्षमा तपाईँको कस्तो प्लान छ, के चाहिँ प्रमुख विषय कुन बनाएर काम गर्दै हुनुहुन्छ लक्षित? मैले तपाईँको बिचमा मैले राखि नै सकेँ, हरेक वर्ष हरेक नयाँ प्लान हुन सक्दैन। हामीले हामीले प्रथम नगर वर्षमा हामीले तपाईँको चाहिँ पाँच वर्षमा यो गर्न सक्छौँ भनेर जो आरम्भ गरेका चिजहरू त्यसलाई निरन्तरता दिन्छौँ। जो तात्कालीन रूपमा काम गर्न सकिने चिजहरू छन् हरेक नगर सभामा, ती तात्कालीन चिजहरूलाई पनि हामीले सम्बोधन गर्छौँ। खास गरी अब हामीले यो पाँच वर्षमा देखिने के हो भन्दाखेरि, न्यायसहितको तपाईँको चाहिँ नि नगर सम्पन्नता भएको नगरको आको तपाईँको लयमा अगाडि बढाउने हो। जस्तै मजदुरहरू आफ्नो काम गर्दै गर्दा आफ्नो बचत र नगरले त्यसलाई समेत राखिएको एउटा न्यायपूर्ण काम भएको हामी देख्छौँ। अनौपचारिक रोजगार भएको हामीले मजदुर कल्याणकारी कोषसहित तपाईँको त्यहाँ हजारजना मजदुरहरूले आफूले काम गरेको, आफूले बचत गरेको, नगरले त्यहाँ चाहिँ सपोर्ट गरेको एउटा चाहिँ अनौपचारिक रोजगारलाई औपचारिक रूपमा हामी लान्छौँ एउटा। दोस्रो तपाईँको चाहिँ शिक्षाको सन्दर्भमा हामी जुन खालको चाहिँ शिक्षामा आकर्षण कम थियो त्यो आकर्षण एउटा सबैको पैदा भएको देख्छौँ। हामी तपाईँको चाहिँ सत्र बुझे घोषणासहित हामीले तपाईँको चाहिँ नि एउटा व्यवस्थित खालको तपाईँको चाहिँ नि शिक्षा अगाडि बढाउनुको निम्ति हामीले त्यो देखिरहेका छौँ। विद्यार्थीहरू आकर्षणसँगले पढेको देख्छौँ। पूर्वाधारको सन्दर्भमा 0 किलोमिटर पिच भएको चाहिँ फलेवास नगरपालिका तपाईँको 70 किलोमिटर बाटो पिच भएको देख्छौँ। र सँगसँगै तपाईँको चाहिँ तिनवटा चक्रपथमा दुईवटा चक्रपथ, एउटा न्युक्लियस चक्रपथ पुरै पिच, भित्री चक्रपथ करिब करिब हामीले चाहिँ सबै तालमेल गराउन सक्ने पुरा पिच, र तपाईँको बाहिरी चक्रपथ ट्र्याक ओपन, र तपाईँको गलकोटको चाहिँ गलकोटदेखि पोखराको जो परिकल्पना गरेका छौँ त्यसको ट्र्याक ओपन भएर मलाई लाग्छ आदि जस्तो चाहिँ पिच अगाडि बढ्छ। कालीगण्डकी करिडोर पनि यही बिचमा पिच हुन्छ। हामीले त्यो खालको चाहिँ सहरीकरणमा बढेको हामी फलेवास नगरपालिका देख्छौँ। र सँगसँगै तपाईँको चाहिँ पर्यटनको सन्दर्भमा डहरेको लेक जो हामीले भनिएका छौँ, मनमन के अरे मनमन शान्तिवाटिका डहरेको लेक अनि अन्धाअन्धी सर्किटलाई त्यसलाई टाई अप गरेर हामीले कालीको तिरदेखि डहरेको शीर्षमा हामीले पोखराका पर्यटकहरूलाई टाई अप गरेर अगाडि बढेको हामी देख्छौँ। यसरी हामीले आउँदै गर्दाखेरि सुरुवात गरेको कालीगण्डकी जलाशयुक्त परियोजना सम्भव छ, 1000 मेगावाट सम्भव छ भन्यो। 844 जो चाहिँ नि ग्लोबल टेन्डर भएको छ त्यसको सम्भाव्यता के हो भन्ने कुरा फाइनल हुन्छ। यसरी हामीले पाँच वर्षमा तपाईँको चाहिँ पूर्वाधार, शिक्षा, स्वास्थ्य, रोजगारदेखि लिएर समग्र चिजमा लयको गतिमा अगाडि बढेको एउटा चाहिँ परिवर्तन, गेम चेन्ज भयो है। गाविस गाविसबाट विभक्त भएको नगरपालिका सरकारको रूपमा उपस्थित भएर यी चिजहरू गऱ्यो भने जनताले अनुभूति गर्ने गरी देख्छौँ। र अनि अन्तिममा हामीले एउटा कुरा के भनिरहेका छौँ भन्दाखेरिमा, दुनियाँका देशहरू विकास जनताबाटै भएका छन्, श्रमबाट मात्रै सम्भव छ, श्रमभन्दा बाहिर सम्भव छैन। कामचोरबाट र तपाईँको दलालीकरण गरेर जो तपाईँको अहिले पनि नेपालमा के छ भन्दाखेरि, दुःख नगरिकन बहुराष्ट्रिय निगमका कम्पनीहरूसँग कन्ट्याक्ट गर्ने, विभिन्न हिसाबले तपाईँको चाहिँ नि त्यो त्यसको ब्रोकरको रूपमा, बिचको बिचौलियाको रूपमा काम गरेर सुख गरी पैसा कमाउने जो हिस्सा छ नेपालमा, त्यो हिस्साको हामी तिनै तहका सरकारले अन्त्य गरेर राष्ट्रिय पुँजीको विकास गर्नको निम्ति उद्योग धन्दाको विकास गर्नुपर्छ, कल कारखानाको विकास गर्नुपर्छ। त्यो एकैचोटि ठुलो होइन, सानो हुँदै अगाडि बढाउनुपर्छ। त्यसको निम्ति फलेवासले पनि आफ्नो इट्टा थप्नुपर्छ र तपाईँको श्रमलाई सम्मान गर्दै सानातिना कामहरू अगाडि गरेर तपाईँको कृषि, पशु, तपाईँको लगायतका अरू सबै चिजहरूलाई फर्मको रूपमा खानेपानी लगायत सबै चिजलाई अगाडि बढाउनुपर्छ। हामीले त्यो श्रमलाई सम्मान गर्ने हरेक वार्डमा कृषि फर्महरू अनि तपाईँको चाहिँ हामीले एउटा नयाँ कन्सेप्ट अगाडि बढाएका छौँ। कम्तीमा 200 रोपनीमा तपाईँको बहुवर्षीय तपाईँको चाहिँ बाली जो 15-20 वर्षमा लाउने चाहे त्यो कागती हुनसक्छ, त्यो सुन्तला हुनसक्छ, त्यो कफी हुनसक्छ, व्यक्ति व्यक्तिका एक एक रोपनी 2 रोपनी 5 रोपनी हुन्छ, सहकारी अथवा सामुदायिक मोडलमा काम गरेर त्यसले तपाईँको भोलि त्यसले बिजनेसको लागि बाहिरबाट ट्रक निम्ताउन सकोस्, त्यहाँ 200 जना आबद्ध हुने, 200 जनाको चाहिँ नि खेती 10 जना आबद्ध भएर सक्नुहोस्, 190 जना अन्त सिफ्ट हुन सकुन्, त्यस्तो हिसाबका मोडलहरू हामीले अगाडि बढाएका छौँ। यो मोडलले मलाई लाग्छ यी चिजहरू हामीले भोलिको 50 वर्षसम्म यो गतिबाट यही पाइपलाइनबाट अगाडि बढेको देख्ने नगरपालिका बनाउँछौँ। यहाँनिर हामीसँग समय सकिसकेको छ, जाँदा जाँदै सानो एउटा सन्देश, तपाईँ नेपाल नगरपालिका सङ्घको पनि केन्द्रीय सदस्य, यो सचिवालयको सदस्य भएको कारणले नेपाल नगरपालिका सङ्घले तत्कालीन अवस्थामा के काम गर्दैछ संक्षिप्तमा छोटो 1 मिनटमा सघाइदिनु। हामी नेपाल नगरपालिका सङ्घले नगरहरूको चाहिँ नि
पक्षमा स्थानीय तहले तहलाई प्राप्त भएका अधिकारको सन्दर्भमा त्यसलाई व्यवस्थित रूपले काम गर्नको निम्ति अभिभावकीय भूमिका निर्वाह गरिरहेका छौँ, बस पैरवी गरिरहेका छौँ, गरिरहेका छौँ र समस्याहरू थुप्रै खालका समस्याहरू छन्। अहिले तपाईँको जुन हिसाबले तपाईँको चाहिँ स्थानीय सरकारको रूपमा स्थानीय तहहरू 753 काम गरेर अगाडि बढ्दै गर्दाखेरि ती तहहरूलाई स्थानीय सरकारको रूपमा काम गर्नको निम्ति व्यवधान अथवा कहिलेकाहीँ अभ्यस्तको कमी हाम्रै कारणले पनि अभ्यस्त कमीले त्यो लयमा जान नसक्ने कतिपय ठाउँमा छन्। त्यसलाई ती समस्या चुनौतीहरूलाई हामीले संस्थागत रूपमा त्यसलाई चाहिँ समाधान गर्दै हामी अगाडि बढाउने पहल कदमीका साथ अहिले तत्कालीन अवस्थामा व्यापक एउटा विश्वको महामारीको रूपमा रहेको कोरोना भाइरसको यो चाहिँ जुन आएको छ बजारमा चर्चाहरू धेरै न्युजहरू हामीले सुनिसक्यौँ। विश्वको 70 भन्दा बढी राष्ट्रमा यो चाहिँ सङ्क्रमण भइरहेको छ। तपाईँको तर्फबाट एउटा जनप्रतिनिधिको हिसाबले सर्वसाधारण जनताहरूको लागि केही सन्देश? कोरोना भाइरस जुन खालको व्यापक महामारीको रूपमा हल्ला आइरहेको छ, मैले सबै नागरिकहरूलाई के भन्न चाहन्छु भने यसमा धेरै आत्तिनुपर्ने छैन। हामीले सावधानीपूर्ण योसँग बच्नको निम्ति जो हिसाबले विभिन्न खालका चाहिँ सूचकहरू आएका छन्, हामीले आफूलाई सरसफाइदेखि लिएर हिँड्ने बोल्ने खानेदेखि लिएर सबै सावधानी पारेर सरसफाइमा ध्यान दियौँ भनेदेखि यो कन्ट्रोल हुन्छ, आउँदैन। पहिलो कुरा त आएको छैन, आएपछि समस्या आउन नदिने वातावरण बनाउनु पऱ्यो र सँगसँगै तपाईँको चाहिँ एयरपोर्टदेखि लिएर नाकाहरूमा बाहिरका मानिसहरूलाई राम्रो ढङ्गले आउँदाखेरि चेकअप बन्द गर्ने तह समेत हामी जान सक्यौँ भनेदेखि यो नेपालमा अहिले समस्यामा छैन, यो समस्या पनि आउँदैन भन्ने मलाई लाग्छ। यसमा मूलत हामी आफ्नो ठाउँमा नगरहरूले गाउँहरूले गर्ने त आफ्नो ठाउँमा सावधानीपूर्ण कुराहरू हामी गर्छौँ नै, जनताहरूलाई नागरिकहरूलाई सचेतनाका कार्यक्रम दिन्छौँ नै र सँगसँगै यो राष्ट्रिय र यो अन्तर्राष्ट्रिय यो विश्वकै चाहिँ समस्या भएको हुनाले नेपाल सरकारले यसको सन्दर्भमा सावधानीपूर्ण कार्यक्रमहरू ल्याएको छ। यसलाई अझ गम्भीरतापूर्वक ढङ्गले यसलाई प्लान बनाउनुपर्छ, त्यो प्लान बनाइरहेको छ, त्यसलाई हामीले सपोर्ट गर्छौँ र नाकाहरूमा त्यस्ता खालका सङ्क्रमित भएका देशहरूबाट नागरिक आउँदा त्यसलाई त्यही हिसाबको सावधानीपूर्ण ढङ्गले जनतासँग त्यसलाई टच हुन दिएनन् भने यो हामी रोक्छौँ भन्ने लाग्छ। धेरै धेरै धन्यवाद छ। आफ्नो व्यस्तताको बावजुद पनि त्यति टाढाबाट आएर पनि समग्र रूपमा फलिवास नगरपालिकाका विषयमा र समग्र राष्ट्रका अहिले भएका जल्दा बल्दा समस्याका बारेमा विशेष जानकारी दिनुभयो मेयर साहब, धन्यवाद। धन्यवाद मलाई पनि नगरपालिका सन् फलिवास नगरपालिका गतिविधि राख्ने जो सुअवसर दिलाउनु भयो तपाईँ र तपाईँको यो मेगा टेलिभिजनलाई हार्दिक धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार। हस् त दर्शकवृन्द, आजको लागि निर्धारित समय सकिएको छ। आज हामीले पर्वत जिल्लाको फलेवास नगरपालिकाका नगर प्रमुख पद्म पाणी शर्माज्यूसँगका कुराकानी यहाँहरूको माझ प्रस्तुत गऱ्यौँ। भोलि पनि यसै समयमा अन्य कार्यक्रम र गतिविधिहरू लिएर यहाँहरूको माझ उपस्थित हुने नै छु। त्यति दिनसम्म भने यहाँहरू हेर्दै रहनुहोला मेगा टेलिभिजन। जाँदा जाँदै मात्र मेगा टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन, यसमा हामीले स्थानीय तहको सरकार, प्रदेश तहको सरकार र सङ्घीय तहको सरकारमा भएर गरेका गतिविधिहरू जस्ताको तस्तै आम जनसमुदाय समक्ष प्रस्तुत गर्ने जमर्को गरेका हौँ। तपाईँको नगर राम्रो नगर, तपाईँको नगर एउटा समृद्धि र सुशासित नगर बनाउनका लागि, तपाईँको समाज छ त्यसलाई सुधार्नका लागि तपाईँहरू पनि आफ्नो तह अनि तब्काबाट लाग्नु र जाग्नु जरुरी छ भन्ने शुभ सन्देशका साथमा कार्यक्रम सञ्चालिका म राधा रिमाल र आजका हामीसँग कुराकानीमा साथ दिनुहुने फलेवास नगरपालिकाका नगर प्रमुख पद्म पाणी शर्माज्यू लगायत सम्पूर्ण बिदा हुन्छ। यहाँहरू भने हेर्दै रहनुहोला मेगा टेलिभिजन। हवस् त, नमस्ते।